This is the part of MCQ Blaster series in which today we are going to study assignments chapter. यो च्याप्टरमा हामी सर्ट पार्ट अफ थ्योरी एन्ड रिमेनिङ MCQ गर्छौँ. सो लेट्स स्टार्ट विदाउट डिले. टाइम हामीलाई खेर फाल्नु पर्दैन. हेर्नुहोस्, अब सुरुदेखि म स्टार्ट गरिरहेको छु. के छ यहाँ मेल स्कारिस र फिमेल स्कारिस. म पहिला डिफरेन्स बनाइदिएँ किनभने योबाट 4 देखि 5 वटा क्वेसन आउन सक्छ. लेट्स स्टार्ट. सुरुदेखि मेल स्क्यारिस म यता बनाउँछु, मेल स्क्यारिस र फिमेल स्क्यारिस म यता बनाउँछु. ओके, हेर्नु अब के हुन्छ त. मेल स्क्यारिस स्मलर एन्ड कर्भड, फिमेल स्क्यारिस लार्जर एन्ड स्ट्रेट. हैन त स्मलर हुन्छ, फिमेल स्क्यारिस स्मलर बट कर्भ हुन्छ. फिमेल स्क्यारिस के हुन्छ, लार्जर हुन्छ बट कर्भ हुँदैन. बुझ्नु भयो एउटा डिफरेन्स. मजाले क्वेसनमा सोध्न सकिन्छ कि कुन स्मलर छ, कुन लार्जर छ, कुनको टेल कर्भ हो, कुनको टेल स्ट्रेट हो. ओके, त्यसै गरेर मेल स्क्यारिसमा के छ, मेल स्क्यारिसमा पिनियल सेटा प्रेजेन्ट छ. त्यसमा पिनियल सेटा यसरी बुझ्नु न, पिनियल सेटा रिप्रोडक्सनको लागि, कपुलेसनको लागि. त्यसै गरेर मेलमा मात्रै प्रेजेन्ट हुन्छ. यो बुझ्नु भने पेनिस जस्तो भयो. त पेनिस त मेलमा मात्रै हुन्छ नि, फिमेलमा त हुँदैन. सो पिनियल सेटा प्रेजेन्ट इन मेल स्क्यारिस. त्यसै गरी अब मोनोर्चिक. अब यो मोनोर्चिक भनेको के हो, मोनोर्चिक भनेको सिंगल टेस्टिस. के सिंगल टेस्टिस, एउटा टेस्टिस, यो भयो मोनोर्चिक. त्यसै गरेर अब आउनु त्यहाँ के भनेको छ डायोर्चिक. ओभेरी दुईवटा. के त ओभेरी दुईवटा ओभेरी हुन्छ. बुझ्नु भयो, दुईवटा ओभेरी. अब अगाडि आउनुहोस्, के दिएको छ हामीलाई, स्पर्म नि हेमोभोइडल सेप हुन्छ. हेर्नु, अरूको स्पर्मको डिफिनाइट सेप हुन्छ. यो धेरै इम्पोर्टेन्ट कुरा छ. अरूको स्पेस के हुन्छ, डिफिनाइट हुन्छ बट स्पर्महरू. बट यो यसको मात्रै एक्सेप्सन हो जसको एमोभोइडल सेप हुन्छ. यो यसको पनि क्वेसन आउँछ, त्यसैले म लेखिदिएँ. बुझ्नुभयो न. अब अगाडि आउनुहोस्, यहाँ के दिएको छ, डिफरेन्स हाम्रो कम्प्लिट भयो. त्यसै गरेर हेर्नु त, सर्कुलर मसल लेयर इज के छ, सर्कुलर मसल लेयर इज एब्सेन्ट इन स्कारिस. सर्कुलर मसल लेयर एब्सेन्ट हुन्छ स्कारिसमा. बुझ्नुभयो, लङ्जिट्युडनल मात्रै प्रेजेन्ट हुन्छ. त्यसै गरेर अब पोइन्ट 2 मा आउनुहोस्. पोइन्ट 2 मा हामीलाई के दिएको हेर्नु त, क्युटिकल, डाइरेक्ट लेखिदिएछु, क्युटिकल एपिडर्मिसबाट फर्म हुन्छ. क्युटिकल इज फाउन्ड फ्रम एपिडर्मिस जो रेजिस्टेन्ट टु डाइजेस्टिभ इन्जाइम. के हो पछि म भन्छु, यसको MCQ दिएको छु. स्केटरी सिस्टम, स्केटरी सिस्टममा रिनेट सेल भन्छौँ र त्यो एक्सेप्ट हुन्छ. बुझ्नुभयो, बढी टाइम लिँदैन म. यदि तपाईँलाई सोध्यो कि क्वेसनमा यो च्याप्टर छ एचाइलमेन्थी शब्द जे छ र यसमा सोध्यो तपाईँलाई कि कतिवटा ग्याङ्ग्लिया प्रेजेन्ट छ र आँखा बन्द गरेर डाइरेक्टै यो 9 ग्याङ्ग्लिया लगाइदिनु हुन्छ. 9 ग्याङ्ग्लिया विल बी द आन्सर. अब त्यसै गरी लार्भा यसको के हो, ऱ्याबिडिटी फर्म. लार्भा के यसको ऱ्याबिडिटी फर्म, इन्फेक्टिभ स्टेज, इम्ब्रोन्टिटिक. जति म लेखेको छु नि, इच एन्ड एभ्री पोइन्ट इज MCQ, सबै क्वेसनबाट लिएको छु. आफै मैले केही लेखेको छैन म. हेर्नु यहाँ के छ, त्यसपछि कहाँ कहाँ जान्छ होइन, यसको वान्डरिङ पिरियड यसलाई भन्छ. त हेर, वान्डरिङ पिरियडमा के हुन्छ, पहिला इन्टेस्टाइनमा हो. यसको धेरै हुन्छ तर म सानो लेखिदिन्छु है. के गर्नु त, पहिला इन्टेस्टाइनमा आउनुहोस्. यो सपोज यो बकल क्याभिटी भयो मान्छेको, यसरी यो स्टमक छ, यो इन्टेस्टाइन होइन, यो इन्टेस्टाइन भयो. बुझ्नुभयो, यसरी रोटेट हुन्छ यो इन्टेस्टाइन भयो. इन्टेस्टाइनबाट यो कहाँ जान्छ, लिभरमा. त इन्टेस्टाइनबाट यो लिभरमा यसलाई लगाउनु त. इन्टेस्टाइनबाट लिभरमा जानको लागि केही त कनेक्सन होला नि. हेर्नुभयो, यो लिभर छ. ओके, LIVER लिभर हो. त इन्टेस्टाइनबाट लिभरमा लगाउनको लागि केही त होला. यसको नाम के छ, त यसको नाम लेखेको छैन. तपाईँलाई खासै काम लाग्दैन किनभने अप्सनमा दिएको हुन्छ नि, त त्यहाँ डाइरेक्ट मिलाइदिनु. के यति याद राख, इन्टेस्टाइनबाट लिभरमा, लिभरबाट फेरि के कहाँ जान्छ त, हर्टमा. इन्टेस्टाइनबाट कहाँ जान्छ, यो हर्टमा, HEART. बुझ्नुभयो, हर्टमा. हर्टपछि कहाँ जान्छ, यो लङ्समा. लङ्सपछि फेरि कहाँ त, फेरि इन्टेस्टाइनमा. त अब कसरी कसरी गयो, बिचमा केही यसको कनेक्सन छ, यसको कनेक्सन छ, यसको कनेक्सन छ, त्यो हेर्न नाम याद गर्न सक्नुहुन्छ. यसको कनेक्सनलाई भन्छ हेपाटिक पोर्टल सिस्टमबाट यो जान्छ. त हेपाटिक पोर्टल भन्न सक्छु भेन, र यहाँ हो हेपाटिक भेन. बुझ्नुभयो, यसरी छ.
अब कम्प्लिट भयो हाम्रो मोल्टिङ स्टेजहरू। जम्मा यसमा 4 मोल्टिङ स्टेज हुन्छ, म यसमा छु। जम्मा 4 मोल्टिङ स्टेज हुन्छ। फर्स्ट मोल्टिङ सोइल, सेकेन्ड एन्ड थर्ड लङ्समा, फोर्थ इन्टेस्टाइन। बुझ्नुभयो? फर्स्ट त यहाँ स्वाइलीमा र स्वाइल पछि कहाँ जान्छ त हेर्नु त, सेकेन्ड एन्ड थर्ड मोल्टिङ लङ्समा हुन्छ। जब यो यहाँ लङ्समा हुन्छ नि, हार्टबाट यहाँ हुन्छ यसको, अनि त्यसपछि मोल्टिङ फेरि इन्टेस्टाइनमा मोल्टिङ हुन्छ। त कहाँ भयो? एकचोटि त स्वाइलमा, दुईचोटि लङ्समा र एकचोटि इन्टेस्टाइनमा। बुझ्नुभयो? 1 2 3 4। र ट्रिटमेन्टको लागि कुन ड्रग चाहियो त ड्रगको नाम त धेरै छ, तर म 2वटा लेखेको छु जुन पास्ट क्वेसनमा आएको थियो। त त्यो हेर्नु त यहाँ के छ, एल्कोपार ड्रग्स एन्ड चिनोपोडियम ओइल। बुझ्नुभयो? कुन एल्कोपार। कसरी याद गर्नु, एस्कारिसको लागि एल्कोपार ड्रग A4A, चिनोपोडियम ओइल त भइहाल्यो, अब्स्ट्रक्सन इन्टेस्टाइन हुन्छ नि त्यहाँ निकाल्नको लागि। लेट्स कम टु MCQ। अब छिटो जान्छौँ हामी, बढी टाइम लिइहालेँ म। ए स्पेसल मोडिफिकेसन अफ एस्कारिस टु इट्स प्यारासाइटिक मोड अफ लाइफ, होइन। अब हेर्नु एकचोटि फजा, म के भनेको थिएँ कि त्यहाँ क्युटिकल प्रेजेन्ट थियो, रेसिस्टेन्ट टु जाइस्टिमिजाइन, यहीको क्वेसन छ। हेर्नु के छ यो त, यो स्पेसल मोडिफिकेसन होइन, एस्कारिसमा प्रेजेन्ट हुन्छ। हाम्रो सपोज यो इन्टेस्टाइन भयो होइन, इन्टेस्टाइनको बाहिर लेयर छ, यहाँ यो प्रेजेन्ट हुन्छ र यहाँबाट त हेर्नु त यो सबै कुरा इन्टेस्टाइनको भयो। अब सोचौँ म इन्जाइमको बारेमा लिइरहेको छु। इन्जाइम पनि यहाँ त आउँछ कि आउँदैन? इन्जाइमले यो एस्कारिसलाई ड्यामेज गर्न सक्छ कि सक्दैन? सक्छ। बट त्यसको अप्पर लेयरमा के हुन्छ त, क्युटिकल प्रेजेन्ट हुन्छ, त्यसले बचाउने काम गर्छ। त के भयो, क्युटिकलले के गर्छ? त्यही क्वेसन सोधेको छ त, रेसिस्टेन्ट क्युटिकल अन द सर्फेस अफ द बडी। त्यसैले यो प्यारासाइटिक मोड कुन स्पेसल मोडिफिकेसन भयो? क्युटिकल, अरूमा हुँदैन। अब 2मा आउनुहोस्, के छ यहाँ 2मा दिएको हेर्नु त, एम्फिड एन्ड फास्मिड ग्ल्यान्ड्स आर फाउन्ड इन। एम्फिड र फास्मिड कहाँ प्रेजेन्ट हुन्छ त? एम्फिड एन्ड फास्मिड यो सेन्सरी अर्गन हुन सकिन्छ जुन नेमाटोडामा प्रेजेन्ट हुन्छ। ओके, वान्डरिङ जर्नी अफ एस्कारिस, जुन म पहिला यति लेक्चर दिएको थिएँ कि यता घुमाएको थिएँ यति। त यसको लागि कम्प्लिट डेज कति छ हेर्नु त, यसको लागि कम्प्लिट डेज हो 20। कति छ? 20। यति घुम्नको लागि कति चाहियो? 20। अब अगाडि आउनुहोस्, 20 आन्सर लगाइदिउँ। कम टु क्वेसन नम्बर 4। यहाँ के भनेको हो, एम्फिड्स प्रेजेन्ट इन भेन्ट्रोलेटरल लिप्स अफ एस्कारिस। के एम्फिड्स प्रेजेन्ट इन भेन्ट्रोलेटरल लिप्स अफ एस्कारिस आर। त भेन्ट्रोलेटरल लिप्समा एस्कार केही त हुन्छ, त्यो हेर्नुहोस् यसमा अलिक कन्फ्युजन के छ त, हुन्छ त एन्सर ओल्फ्याक्टो रिसेप्टर। के हुन्छ? ओल्फ्याक्टो रिसेप्टर। बट यदि यो क्वेसनमा दिएको छैन, के सपोज ओल्फ्याक्टो रिसेप्टर दिएको छैन, तब हामी के लगाउन सक्छौँ? तब केमो रिसेप्टर लगाउन सकिन्छ। बुझ्नुभयो? अब आउनुहोस् 5मा, इन हुकवर्म इन्जेस्टेड ब्लड इज प्रिभेन्टेड फ्रम क्लटिङ। पिवाई भनेको पास्ट इयर क्वेसन बुझ्नु, इन्जेस्टेड ब्लड इज प्रिभेन्टेड फ्रम क्लटिङ सेक्रेटेड बाय, होइन। हेर्नु के भनिरहेको छ, हाम्रो बडीमा जब ब्लड बाहिर आउँछ नि त त्यो क्लट हुन्छ, यो त हामीलाई थाहा छ। त्यसै गरेर हुकवर्म जब हाम्रो बडीबाट ब्लड तान्ने काम गर्छ, त्यो बेलामा त्यो इन्जेस्टेड ब्लडलाई क्लोटिङ हुनबाट केले बचाउँछ? हुकवर्म पनि त केही कुरा हुनुपर्ने नि। जस्तो हाम्रोमा हेपारिन हुन्छ, के हुन्छ? हेपारिनमा एन्टिकोआगुलेन्ट हामी यसलाई भन्छ। हाम्रो बडीमा के छ? हेपारिन। तर हुकवर्ममा त हेपारिन हुँदैन, त केले बचाउँछ त? त्यो हो फेरेन्जियल ग्ल्यान्डले स्पेसल सेक्रेसन गर्छ, जसको नाम हामीलाई याद गर्नु पर्दैन, यति मात्र बुझ्नु कि फेरेन्जियल ग्ल्यान्डको कारणले हुन्छ। अब माइक्रोफिलारिया, म 6 नम्बर क्वेसनमा छु। के माइक्रोफिलारिया इज द लार्भा अफ। त हेर्नु त म के गरिरहेको छु यहाँ, यसलाई पहिला डिलिट गर्नु। माइक्रोबाट एमबाट माइक्रो भयो। अब यसलाई तल गरिदिनु, के आयो हेर्नु त, उकेरिया। त उकेरिया आन्सर हुन्छ। ना ये गलत बात है। हेर्नु उकेरिया आन्सर हुन्छ, तर हेर्नु त तल अप्सनमा के दिएको छ, बोथ बी एन्ड सी। त्यसैले हामीलाई एक स्टेप पछाडि जानुपर्ने हुन्छ। अब हेर्नु एक स्टेप पछाडि के त, यो त निमोनिक्स सही हो, एमलाई पल्टाइदेऊ, डब्लु आयो, उकेरिया यसको एन्सर भयो। उकेरियाको अर्को नाम के छ? फिलारियल वर्म। बुझ्नुभयो? उकेरियाको अर्को नाम के छ? फिलारियल वर्म। सो एन्सर के हुन्छ? डिको बोथ बी एन्ड सी। खासमा यस्तो क्वेसन सोधेको छैन, यो क्वेसन मात्र सोध्छ या त उकेरिया या त फिलारियल वर्म। म दुवै कम्बाइन गरेर दिइहालेँ कि थोरै क्वेसनमा बढी प्रिपरेसन होस् भनेर। त्यसै गरेर अब तल आउनु 7 नम्बरमा। 7 नम्बरमा के भनेको हो, फिलारिफर्म इज द लार्भा अफ। त फिलारिफर्म के को लार्भा हो?
हैन। फिलारिफर्म के को लार्भा हो। अब हेर्नु एन्साइक्लोस्टोमा, उकेरिया, हुकवर्म के दिएको छ। फिलारिफर्म के याद गर्नुपर्छ हामीलाई र एफलाई डाइरेक्टै एन्साइक्लोस्टोमा हुन्छ। के हुन्छ? एन्साइक्लोस्टोमा हुन्छ। बट एन्साइक्लोस्टोमाको अर्को नाम त हुकवर्म हो। त्यसैले आन्सर के भयो? बुझ्नुभयो? एन्साइक्लोस्टोमाको अर्को नाम हुकवर्म, त्यसै गरेर उकेरियाको अर्को नाम फिलारियल वर्म। अब म दुवैलाई फेरि कम्बाइन गर्ने काम गर्छु। हेर्नु त खासमा के भयो, माइक्रोफिलारिया र फिलारिफर्म दुवै क्वेसनमा एकै ठाउँमा देखाइहालेको छु। किनभने जब म पनि पढ्थेँ नि म्याक्सिमम् कन्फ्युजन हुने चान्स यही हुन्थ्यो कि माइक्रोफिलारिया कुन छ र फिलारिफर्म कुन छ। दुवै सिमिलर प्रोनाउन्सिएसन वर्ड छ, त्यसैले भुल्ने चान्स बढी हुन्छ। अब बुझ्नुभयो? सो कम टु 8 नम्बर क्वेसन। यहाँ के भनेको हो, ऱ्याबिडिटिफर्म लार्भा इज इन्फेक्टिभ इन, हैन त ऱ्याबिडिटिफर्म लार्भा कुनमा इन्फेक्टिभ हुन्छ त यसको हुन्छ सेकेन्ड स्टेज। यो स्टेजेस वाला क्वेसन धेरै कन्फ्युज गर्छ यो च्याप्टरमा नेमाटोड्समा। त्यसैको लागि म 2-3वटा क्वेसनहरु कम्बाइन गरेर दिइहाल्छु यहाँ हेर। ऱ्याबिडिटिफर्म लार्भा सेकेन्ड स्टेज इन्फेक्टिभ हुन्छ। त्यसै गरेर यहाँ हेर्नु त माइक्रोफिलारिया र फिलारिफर्म जुन हामी अघि पढेको थियो हैन, जुन हामी अघि पढेको थियौँ। अनि त्यसको माइक्रोफिलारिया र फिलारिफर्मको म दुवै क्वेसनलाई किन कम्बाइन गरिदिएँ कि एक त यो क्वेसन पढ्यो नि भने पछि थाहा हुन्छ कि जुन आओस् या त माइक्रोफिलारिया आओस् या त फिलारिफर्म आओस् हामीलाई टेन्सन नै छैन, किनभने आन्सर त एउटै हुन्छ। त्यही डाइरेक्ट टिक लगाइदिनु। त्यसैले मैले दुवै क्वेसनलाई कम्बाइन गरिदिएछु। बुझ्नुभयो? अब दुवैको के हुन्छ त थर्ड स्टेज के हुन्छ? थर्ड स्टेज। बुझ्नु? अब त बोल्दैन ऱ्याबिडिटिफर्मको सेकेन्ड र माइक्रोफिलारिया फिलारिफर्म दुवैको थर्ड। फिलारिया क्यान बी इराडिकेटेड बाई इराडिकेटिङ। जसरी म याद गरेको थिएँ नि इजी हुनको लागि त्यही म भनिरहेको छु। कसैलाई राम्रो लाग्छ नलाग्दो सबको आफ्नो। तिमीलाई पनि आफै कुनै यस्तो नयाँ कुराहरू आयो नि भने कम्बाइन गरेर मिलाउनु क्या, मिलाएर याद गर्छु भने बढी जल्दी याद हुन्छ। फिलारिया क्यान बी इराडिकेटेड बाई इराडिकेटिङ, हैन। अब हेर्नु यसको मतलब के भयो कि कुन मस्किटोलाई हटाउने काम गर्यो भने फिलारिया इराडिकेट हुन्छ। यसको मतलब फिलारिया केबाट लाग्छ त क्युलेक्सबाट। त जेबाट लाग्छ त्यसलाई हटाइदिउँ, हैन। त्यसैबाट 11 मा अब व्हिच अफ द फलोइङ प्यारासाइट कज आइरन डेफिसिएन्सी। के हो त? व्हिच अफ द फलोइङ प्यारासाइट कज आइरन डेफिसिएन्सी इन एनेमिया। त आइरन डेफिसिएन्सी हेर्नु त आइरन त्यो भयो हुकवर्म। के भयो? हुकवर्म। कहिले या त आइरन डेफिसिएन्सी कहिले एनेमिया दुवै सोध्न सकिन्छ। सो आन्सर के भयो? हुकवर्म। तल आउनु त के छ? द फर्स्ट 2 स्टेजेस अफ लार्भा इन स्क्यारिस अकर्स इन। द फर्स्ट 2 स्टेजेस अफ लार्भा इन स्क्यारिस अकर इन त केमा हुन्छ? इग देमसेल्फ। म त्यही क्वेसनहरु उठाएछु, धेरै कन्फ्युजन हुन्छ क्या। के हुन्छ त फर्स्ट स्टेज अफ लार्भा कहाँ अकर हुन्छ त इग देमसेल्फमा हुन्छ। एगको भित्रै हुन्छ। त्यसपछि यो यसको मिनिङ के? ऱ्याबिडिटिफर्म पनि एगको भित्रै हुन्छ। अब अगाडि आउनुहोस्, हामीसँग यति बाँकी रह्यो। जस्ट 13 मा आउनुहोस्। के छ? द पोस्टेरियर एन्ड अफ मेल एन्साइक्लोस्टोमा। मेलमा के प्रेजेन्ट हुन्छ त एक्स्ट्रा अर्गन फिमेलबाट यस्तो अर्गन जो कपुलेसनमा मद्दत गर्छ, जस्तो ह्युमनमा पेनिस हुन्छ। के भयो? ह्युमनमा पेनिस हुन्छ। त्यसै गरेर यहाँ कपुलेटरी भुत्सा प्रेजेन्ट हुन्छ। यो मेल एन्साइक्लोस्टोमा। एकलाई एन्साइक्लोस्टोमा भनेको के हो? हुकवर्म। बुझ्नुभयो? त्यसैको अर्को नाम अहिले म डिस्कस गरिरहेको थिएँ। 14 मा आउनुहोस्। 14 मा के दिएको हो? ओभिभिप्यारस नेमाटोडिज। अब हेर्नु के क्वेसन आयो। सबै ओभिप्यारस हुन्छ तर एउटा एक्सेप्सन हो जो भिभिप्यारस हुन्छ। त्यो के हो? फिलारिया हो। बुझ्नुभयो? यसैले इलिफेन्टाइटिस लगाउने काम गर्छ। के लगाउने गर्छ? हात्ती पाइले रोग जसलाई हामी भन्छौँ इलिफेन्टाइटिस रोग। तल आउनु अब 15 नम्बरमा एक्सक्रेटरी पोर प्रेजेन्ट इन स्क्यारिस आर। त स्क्यारिसमा एक्सक्रेटरी पोर कति प्रेजेन्ट हुन्छ? ट्याक्कै लगाइदिनु। यो रट्ने क्वेसनहरु छ, ट्याक्कै मन लगाइदिनु। द लेटरल लाइन अफ स्क्यारिस कन्टेन। लेटरल लाइन अफ स्क्यारिसमा के कन्टेन हुन्छ त एक्सक्रेटरी केनाल। स्क्यारिसलाई राम्रोसँग हेऱ्यो नि अनि त्यसमा लेटरल लाइन हुन्छ। त्यही लेटरल लाइनभित्र एक्सक्रेटरी केनाल हुन्छ। के खतरा बनाएको छ। कम्प्लिट भयो? अगाडि आउनुहोस्। अब यहाँ के भनेको हो? वेल अफ चिनोपोडियम इज युज्ड इन। त म ट्रिटमेन्टमा लेखाएको थिएँ वेल अफ चिनोपोडियम इज युज्ड इन केमा? स्क्यारिसमा। बुझ्नुभयो? अर्को के थियो त? एल्कोपार ड्रग्स। A4A के थियो? एल्कोपार ड्रग्स। यो क्वेसन सोधेको थियो, पास्ट इयर क्वेसन हो। ड्राकुन्कुलस मेडिनेन्सिस इज कमनली कल्ड। त्यसको अर्को नाम के हो? गाइनियोवर्म।
त्यसै गरेर एलिफेन्टाइटिस काउजिङ अर्गानिजम बिलोङ टु, एलिफेन्टाइटिस केबाट बिलोङ गर्छ त हामी कुन च्याप्टर पढिरहेको छौँ त्यही त कुन हो त नेमाटोड हेल्मेन्थिस। इग अफ एस्कारिस द्याट पास आउट अफ होस्ट बडी आर, त कुन इग हुन्छ त त्यो भयो फर्टिलाइज कन फर्टिलाइज अप्सनमा दुईवटा किन मात्रै हाले सी र डी अथी हुन्थ्यो बट दुईवटा मात्रै हालिदिएँ। मेन कन्फ्युजन हुन्छ या त अनफर्टिलाइज हो कि फर्टिलाइज हो, के हुन्छ एन्सर यो हुँदैन, यो हुन्छ फर्टिलाइज हुन्छ। तब नै त्यो आफ्नो जेनेरेसन अगाडि बढाउने काम गर्छ। यसरी हाम्रो क्वेसन कम्प्लिट भयो। 20वटा क्वेसन थियो, धेरै इम्पोर्टेन्ट क्वेसन थियो। त्यसै गरेर म अरू पनि ल्याउँदै गर्छु, हेर्दै होला। थ्याङ्क्स फर वाचिङ टिल द एन्ड। राम्रो लाग्यो भने सब्सक्राइब गर्नुहोला।